नमस्ते, मेरो भान्साघरमा हजुरहरूलाई स्वागत छ। आज मैले एकदम सिम्पल रोटीको रेसिपी लिएर आएकी छु। फुलेको अनि नरम रोटीको रेसिपी। हजुरहरू धेरै जस्तोलाई त रोटी बनाउन सजिलैसँग आउँछ, तर बिगिनरहरूको लागि मैले आज रोटीको रेसिपी लिएर आएकी छु। अनि कसरी रोटी फुलाउने अनि नरम बनाउने भनेर सुरु गरौँ है त। मैले 2 कप जति मिडियम आटा लिएकी छु। मिडियम आटा चाहिँ एकदम राम्रो हुन्छ हेल्थको लागि। धेरै रिफाइन आटा पनि लिनु हुँदैन। आधा चम्चा जति नुन लिएँ मैले अनि 1 चम्चा जति तेल। अब यसलाई राम्रोसँग मिक्स गर्ने। नुन र तेल राख्यो भने चाहिँ रोटी एकदम नरम हुन्छ, तर नुन चाहिँ हजुरहरूको अप्सनल हो, नराख्दा पनि नबन्ने चाहिँ होइन। अब मनतातो पानी लिएर थोरै थोरै पानी लिएर हामीले यसरी पिठो मुस्नुपर्छ। पानी चाहिँ चिसो अथवा धेरै तातो हुनु हुँदैन, मनतातो हुनुपर्छ। यो पनि एउटा ट्रिक हो नरम रोटी बनाउनुको लागि। एकैचोटि धेरै पानी राख्यो भने पिठो गिलो अथवा धेरै साह्रो हुनसक्छ। त्यही भएर हामीले थोरै थोरै मात्रै गरेर राख्नुपर्छ। धेरै गिलो अथवा धेरै साह्रो भयो भने रोटी राम्रो बन्दैन अनि फुल्दैन पनि। अलिअलि साइडमा लागेको पिठोहरूलाई सबैलाई यसरी समेट्दै डो बनाउनुपर्छ। हामीले मिडियम खालको डो बनाउनुपर्छ। अब यसलाई लगभग 7 देखि 10 मिनटसम्म हातको मुठीको सहायताले यसै गरी मुस्नुपर्छ। हेर्नुहोस् त हाम्रो पिठो यस्तो भयो। अब यो पिठो चेक गरौँ है त। हेर्नुहोस् त च्यात्दाखेरि यस्तो मजाले च्यातिएको छ, लचकता नै छैन रोटीमा। यो किन भएको भन्नाले भर्खर मुछेको भएर ग्लुटेन सेट भएको छैन। त्यही भएर हामीले यो पिठोलाई लगभग आधा घन्टा रेस्ट दिनुपर्छ, कम्तीमा पनि। थोरै तेल लगाएर यताउता चलाएपछि मैले यसलाई छोपेर आधा घन्टाको लागि राखिदिएँ। अब आधा घन्टा पछाडि हेर्दाखेरि यस्तो भएको छ। हेर्नु त, यसै तान्दाखेरि कति धेरै लचकता छ, यो तन्किन्छ। यो चाहिँ ग्लुटेन सेट भएको भएर हो। अब यसरी रोटी बनाउँदा चाहिँ हाम्रो एकदम नरम रोटी हुन्छ। पिठो मुस्दा मुस्दै एकैछिनमा बनाइहाल्नु भयो भने रोटी नरम हुँदैन। यो पनि अर्को ट्रिक भयो। अब आफूलाई कति ठुलो रोटी खानु मन लाग्छ त्यही अनुसारको गोलो लिने अनि यस्तो गोलो बनाउने। कुनै पनि क्र्याक हुनु हुँदैन। थोरै डस्टिङ पनि गर्न सक्नुहुन्छ मैले जस्तै, नभए तेल लगाउँदाखेरि पनि हुन्छ। यो जस्ट यो भाँडोमा नचिप्कियोस् भनेको लागि हो। अब यसलाई गोलो बेल्नुपर्छ। बेल्दाखेरि चारैतिर बराबर प्रेसर दिएर बेल्नुपर्छ। यो रोटी कतै पातलो कतै बाक्लो भयो भने फुल्दैन। हेर्नुहोस् त, धेरै बाक्लो पनि छैन, धेरै पातलो पनि छैन। यतिको रोटी चाहिँ बेल्नुपर्छ हामीले। माथिमा लागेको पिठो यसरी फाल्नुपर्छ। अब एउटा तावा तताएर राख्ने। अलि यस्तै एयर बबलहरू आयो भने रोटी फर्काउनुपर्छ। धेरै पकाउनु हुँदैन। मैले चाहिँ हातले चलाएकी छु, हजुरहरूले चाहिँ रिस्क नलिनु होला, चिम्टाले चलाउनु होला। अब अर्को साइडमा पनि मजाले पाकेको छ। अब हामी डाइरेक्ट फ्लेममा फुलाउँछौँ। यो चाहिँ पहिलो तरिका भयो फुलाउने। डाइरेक्ट फ्लेममा गराउँदाखेरि चाहिँ फ्लेम एकदम ठुलो हुनुपर्छ। अब अर्कोतिर पनि लगभग 10 सेकेन्डको लागि मात्रै पकाउने। अनि रोटी रेडी भयो हाम्रो। अब थोरै माथिबाट घिउ दल्ने। यो चाहिँ अप्सनल हो, तर घिउ दल्दाखेरि रोटी नरम हुन्छ। अब हामी अर्को तरिकाबाट रोटी फुलाउँ है त। अघिनको जस्तै गरेर हामीले एउटा गोलो रोटी तयार गर्नुपर्छ। यसरी चारैतिर एकनासको प्रेसर दिएर हामीले रोटी फैलाउँदै फैलाउँदै जानुपर्छ। यतिको भएपछि प्यानमा राख्ने अनि एयर बबल आउन थालेपछि रोटी फर्काइहाल्नुपर्छ। अर्कोतिर पनि अलिकति पाकेपछि हामी यो जालीमा ट्रान्सफर गर्छौँ अनि फ्लेममा राखिदिन्छौँ। यसो गर्दाखेरि रोटी एकदम फुल्छ र चलाउन पनि सजिलो हुन्छ। अब अर्को साइड पनि लगभग 8 देखि 10 सेकेन्डको लागि मात्रै पकाउने अनि माथिबाट घिउ दल्दिने। अब हामी थर्ड ट्रिकतिर, यो थर्ड ट्रिक चाहिँ हामीले प्यानमै फुलाउँछौँ रोटीलाई। अब फर्काएर एउटा कपडाको सहायताले बिस्तारै थिचेर
फुल्न दिनुपर्छ। अब हल्का फुल्न थालेको छ रोटी, जहाँ फुलेको छ त्यहीँनिर हल्का प्रेसर दिनुपर्छ। धेरै प्रेसर दियो भने फुट्छ फेरि। यसो गरेपछि हेर्नुहोस् त रोटी कस्तो मजाले फुलेको छ। मैले चाहिँ यहाँ यसो चलाउँदा चलाउँदै थोरै पाल पर्यो। अब त्यो पाललाई एकछिन त्यो कपडाले दाबेपछि रोटी चारैतिर फुल्छ। यसमा पनि माथिबाट घिउ दलिदिने। मैले सबै रोटीहरूमा माथिबाट घिउ दलेर रेडी गरेकी छु। यस्तो राम्रो नरम बनेको छ हाम्रो रोटी। मैले चाहिँ आफ्नो फ्यामिलीहरूलाई यसै गरी खुवाउँछु। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोस् है त। ह्याप्पी कुकिङ!